अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ, तिमी सफल हुन चाहन्छौ भने सरल बनो, सहनशील बनो र धैर्यवान बनो। हेर्दा सुन्दा यो सामान्य लागे पनि यसको अर्थ गहिरो छ। हो, मानिस सफल हुन चाहन्छ, आफ्नो छातीमा सफलताको बिला टास्न चाहन्छ, उसले इज्जत, सम्मान, प्रतिष्ठा कमाउन चाहन्छ। मानिसले सङ्घर्ष गरिरहेको हुन्छ, सफलता हाम्रो दैनिक दिनचर्या लिइरहेको हुन्छ। जे हामीले अहिले गरिरहेका हुन्छौँ त्यसको परिणाम नै सफलता हो। अहिले राम्रो कर्म गर्छौँ भने राम्रै नतिजा आउँछ, नराम्रो काम गरे नराम्रै नतिजा आउँछ। त्यसका लागि हामी सरल बन्नुपर्छ, देखावटी होइन, आफ्नो कर्ममा विश्वास गर्नुपर्छ। यहाँ आज भोलि हरेक मानिस देखावटी खोज्छ, तर देखावटीले आत्मविश्वास हराइसकेको हुन्छ। सहनशील बन्नुपर्छ, जीवन सङ्घर्ष हो। सङ्घर्ष गर्दा कैयौं कठिनाइहरू आउने गर्छन् भनेको जीवनलाई बुझ्ने अवसर पाउनु। हरेक कठिनाइहरूको पनि समाधान गर्ने सरल उपायहरू हुन्छन्, सहजता हुन्छ। यी समस्या र कठिनाइहरूलाई धैर्यवान भएर समाधान गर्ने हो भने जीवन साँच्चै सुन्दर हुन्छ। सहनशील र धैर्यताले मानिसलाई सधैँ बलियो बनाउँछ, सकारात्मक सोचको विकास गर्छ। यहाँ हरेक मानिस सफल हुन चाहन्छन्, तर आफैलाई बुझ्न सकेका हुँदैन। त्यसैले आफूलाई आफैले चिन्यो भने जीवन जतिसुकै बेला पनि सुन्दर हुन्छ।